देश को आर्थिक अवस्था र खर्च को वहन गर्न सक्ने क्षमता समेत का आधार में राष्ट्र सेवक कर्मचारी र श्रमिकहरुको न्यूनतम तलब भत्ता पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी अहिले एकछिन म बाँड्नु होला। पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने, आर्थिक वर्ष 79-80 को लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत 204 राजपत्रांकित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, विमानस्थलमा मात्र ट्रान्जिट हुने बाहेक विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने गरी नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078/1/13 मा भएको निर्णय खारिज गर्ने, संयुक्त राष्ट्र संघको अनुरोधमा युनाइटेड नेसन्स मल्टी डाइमेन्सनल इन्टिग्रेटेड स्टेबिलाइजेसन मिसन इन माली मा सशस्त्र प्रहरी बल नेपालका 140 नफ्रीको फर्म्ड पुलिस युनिट परिचालन गर्न स्वीकृत दिने, बेलायतमा मिति 2079/22-24 अडेन्स सर्वे युके सरकारी निकायले आयोजना गर्ने द एक्सपोजर प्रोग्राम एन्ड नलेज सेयरिङ रिलेटेड टु द एयरबोन लाइडर प्रोजेक्ट सम्बन्धी भ्रमण कार्यक्रममा सहभागी हुन सचिव रामप्रसाद थपलियालाई स्वीकृत दिने, बालाजु त्रिशुली सडक खण्डको मर्खु तिनपिपले 5.5 किलोमिटर सडक निर्माण कार्य तत्काल अगाडि बढाउन विशेष परिस्थितिमा बोलपत्र आह्वान गरी खरिद प्रक्रियामा लैजान सैद्धान्तिक सहमति प्रदान गर्ने, मिति 2079/20 23 भ्यालिडिभोस्टक रसियामा हुने सेकेन्ड इन्टरनेसनल टाइगर फोरम 7th इस्टर्न इकोनोमिक फोरम सम्बन्धी कार्यक्रममा वन तथा वातावरण मन्त्री श्री प्रदीप यादव र सचिव डा प्रेम नारायण कणेललाई सहभागी हुन स्वीकृत दिने, 2079/23-24 आइभोरी कोस्टमा आयोजना हुने ट्रान्सफर्मिङ लिट्रेसी लर्निङ स्पेस सम्बन्धी कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको नेतृत्वमा सचिव श्री रामकृष्ण सुवेदीलाई सहभागी हुन स्वीकृत दिने, शहरी विकास मन्त्रालय अन्तर्गत सञ्चालन हुने विकास आयोजना कार्यक्रमहरू सञ्चालन गर्न आर्थिक वर्ष 2079-80 लागि राजपत्रांकित श्रेणीका 380 अस्थायी दरबन्दी स्वीकृत गर्ने, महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्र संघ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना स्वीकृत गर्ने, फौजदारी कसुर कैदकट्टा दोस्रो संशोधन नियमावली 2078 स्वीकृत गर्ने, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 स्वीकृत गर्ने, तत्काल समस्या समाधान निर्देशिका 2079 स्वीकृत गर्ने, विदेश स्थित नेपाली नियोगको आर्थिक कार्यविधि 2079 स्वीकृत गर्ने, राष्ट्रिय चिकित्सा शिक्षा दोस्रो संशोधन नियमावली 2079 स्वीकृत गर्ने, राजपत्रांकित प्रथम श्रेणीका सहसचिव श्री नारायण प्रसाद शर्मा दुवाडीलाई राजपत्रांकित विशिष्ट श्रेणीमा बढुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेशको प्रमुख सचिव पदमा पदस्थापना गर्ने, धन्यवाद।